आज मुख्यमन्त्री महोदयले यसरी ढाटेर सिक्किमलाई नै देश विदेशमा हाँसोको पात्र बनाएको छ, उनले जनतामा माग्नु माफ माग्नु पर्छ र हामी यसो पनि भन्छौँ, आज मुख्यमन्त्री चाहिँ एसडिएफ पार्टीको मात्र मुख्यमन्त्री उनी होइनन्, उनी चाहिँ सम्पूर्ण सिक्किमको इभन हामी अपोजिसन पार्टीको पनि मुख्यमन्त्री उनी भएकोले गर्दा यदि साँच्चै त्यस्तो मिटिङ कसैले गरेको छ भने हामीलाई भनौँ, त्यस्ता व्यक्तिहरूलाई सिक्किम पुलिसले पक्रिन सकेन भने हामी पनि पक्रिनमा मद्दत पुऱ्याउँछौँ र आज उनको मुख्यमन्त्रीको ज्यानको सुरक्षा सिक्किममा हुँदैन भने चाहिँ यो चाहिँ सिक्किम सरकारको फेलियर हो, होम मिनिस्टर पवन चामलिङ आफैको पनि फेलियर हो र यहाँ राष्ट्रपति शासन झट्टै लागू गरिदिए जाओस् भनेर सिक्किम क्रान्तिकारी मोर्चा तर्फबाट हामी उहाँलाई माग पनि गर्छौँ। तर वास्तवको कुरा चाहिँ के हो भने उनले आगामी चुनावमा हार देखेर आतिएका हुन्, उनी बौलाएका हुन्, उनलाई वास्तवमा कसले मार्छ, उनी जेड प्लस क्याटेगोरीको सुरक्षामा हिँड्छन्, उनलाई कसले पनि मार्दैन। तर एउटा कुरा चाहिँ म एसडिएफ पार्टीको अति आदरणीय साथीहरूलाई जानकारी दिन चाहन्छु, अघिबाटै हाम्रो अध्यक्ष महोदयले पनि यो कुरा जनाउनु भएको छ कि जसरी 2014 चुनावमा एनके गुरुङको हत्या गरेर दोष चाहिँ एसकेएमलाई लगाएर स्याम्फेदी भोट गेन गरी सत्तामा सरकार पुग्यो एसडिएफ, त्यस्तै प्रकारले यो 79 कुनै न कुनै व्यक्तिको हत्या गरेर त्यो हत्याको दोष चाहिँ एसकेएमलाई लगाएर अनि त्यो लासलाई सिक्किमभरि घुमाएर फेरि पनि इमोसनल गार्ड खेल्ने पवन चामलिङले एउटा तर्कण गरेको बुझिन्छ र हामी यति नै भन्न चाहन्छौँ, हामी त हेर्नुहोस् मैदानमा क्रान्तिको निम्ति निस्केको, हामीलाई हाम्रो ज्यानको प्यारो छैन, मर्न पनि तयार छौँ, जेल जान पनि तयार छौँ, तर हामीलाई एसडिएफमा भएको यो 79 माया छ, उनीहरूको जीवन सुरक्षा हुनुपर्छ र सिक्किम सरकारको होम डिपार्टमेन्टले, भारत सरकारको र इन्टेलिजेन्स डिपार्टमेन्टले मुख्यमन्त्री पवन चामलिङबाट यो 79 लिस्ट निकालेर उनीहरूलाई चाहिँ सेक्युरिटी दिउन् भन्ने हामी माग माग्छौँ, किनभने यो 79 मध्येमा कुनै एकजनालाई चाहिँ आउँदो 28 अथवा कुनै पनि दिन एसडिएफ पार्टी आफैले षड्यन्त्र गरेर हत्या गर्न सक्छ, यो एकदम यो सम्भावना बढेर गएको छ हामीलाई बदनाम गर्नुको लागि, अनि लासको राजनीति गरेर एनके राईको लासमाथि भोट मागेको जस्तै भोट माग्नुको लागि। यस कारणले गर्दा एसडिएफ पार्टीको साथीहरू, तपाईँहरूको जीवन खतरामा छ, तपाईँहरू डेन्जर जोनमा हुनुहुन्छ, हामी एसकेएमसँग तपाईँ नडराउनुहोस्, तपाईँहरूमाथि घात गर्ने भए त उहिले घात गर्थ्यो होला त, यत्रो दिन गऱ्यो हामीले, यत्रो दिन एसडिएफ पार्टीको साथीहरू हामी बजारमा भेट्छौँ, हाम्रो मिटिङ हुँदै गर्दा एसडिएफको गाडीहरू जान्छ त हामीले कहिले घात गरेको छौँ? एसडिएफको अति प्रिय साथीहरू, तपाईँ हामीसँग नडराउनुहोस्, हामी तपाईँको साथी हौँ, हामी त तपाईँहरूको आन्दोलन लडिरहेका छौँ, तर तपाईँ चाहिँ अब मुख्यमन्त्री पवन चामलिङसँगै डराउनुहोस् कि